जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अडचना, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपना, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्, श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्। यो हो कार्यक्रम बुढ्यौली साहित्य। आदरणीय श्रोताबिन नमस्कार, म सुभाष खनाल। बुढ्यौली साहित्य कार्यक्रमको 27औं श्रृङ्खलामा यहाँलाई स्वागत छ। यो कार्यक्रम बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहा सञ्चारको संयुक्त प्रयासमा पाक्षिक रूपमा आइतबार बेलुका 8:45 बजे रेडियो थाहा सञ्चार 99.6 मेगाहर्ज हेटौँडा र 99.4 मेगाहर्ज काठमाडौँबाट एकसाथ प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामीले प्रस्तुत गर्ने गरेका छौं बुढ्यौली साहित्य विषयक वार्ता, रचना वाचन र बुढ्यौली साहित्य समाजले गरिरहेका कार्यक्रमहरूको जानकारी। आजको यो नयाँ श्रृङ्खलामा हामी प्रस्तुत गर्दैछौं साहित्यकार तथा समालोचक व्यक्तित्व ठाकुर शर्मा भण्डारीसँगको वार्ता। साहित्यकार कविराज घिमिरेले वृद्ध वृद्धा केन्द्रित विषयमा सिर्जना गरिरहनु भएको खण्ड काव्यको 8 श्लोक कविता वाचन पुरुषोत्तम आचार्यको आवाजमा। त्यसैगरी साहित्यकार गणेश कुमार पौडेलसँग भएको वार्ता, डाक्टर गणेश कुमार पौडेलसँग भएको वार्ता प्रस्तुत छ साहित्यकार तथा समालोचक व्यक्तित्व ठाकुर शर्मा भण्डारीसँगको वार्ता। यतिखेर हामीसँग हुनुहुन्छ ठाकुर शर्मा भण्डारी, साहित्यकार समालोचक व्यक्तित्व हुनुहुन्छ। उहाँ बसोबासका हिसाबले काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4 धुम्बाराही प्रगति टोल काठमाडौँमा बस्नुहुन्छ र 2010 साल भाद्र 25 गते जन्मिनु भएको उहाँ निरन्तर साहित्यिक सेवामा क्रियाशील हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरी बुढ्यौली साहित्यको विषयमा छलफल गर्छौं, कुराकानी गर्छौं र यतिखेर म उहाँसँग जोडिन चाहन्छु। ठाकुर शर्मा भण्डारी हुनुहुन्छ साहित्यकार, यहाँलाई मैले कार्यक्रममा स्वागत गरेँ। हजुर नमस्कार। हजुर, अलिकति हाम्रो बुढ्यौली साहित्यकै विषयमा चर्चा परिचर्चा कुराकानी सुरु गरौँ जस्तो लाग्यो। बुढ्यौली साहित्य भनेर चाहिँ केलाई बुझ्नु पर्ला अथवा कस्तो साहित्यलाई बुढ्यौली साहित्य भनेर भन्नु पर्ला भन्ने यहाँले सम्झिनुहुन्छ, बुझ्नुहुन्छ? मैले बुढ्यौली साहित्य भन्दा बित्तिकै वास्तवमा हाम्रो वृद्ध वृद्धाहरू हुनुहुन्छ, हजुर, समाजका ज्येष्ठ नागरिक, हजुर, ज्येष्ठ नागरिककै विषयमा लेखिएको साहित्य, उहाँहरूकै सुख दुःख, समाजबाट उहाँहरूले पाएका सम्मान अथवा असम्मान अथवा चाहिँ केही दुःखका कुराहरू, ती कुराहरूलाई लिएर लेखिएको र उहाँहरूप्रति गर्नुपर्ने हाम्रो कर्तव्य के हो, त्यो कर्तव्यलाई पनि मानिसले बिर्सन हुँदैन भन्नेतिर सङ्केत गरिएको त्यस्तो साहित्यलाई नै बुढ्यौली साहित्य भनिन्छ जस्तो लाग्छ मलाई। किनकि ज्येष्ठ नागरिक भनेको चाहिँ वास्तवमा समाजका गहना नै हुन्। आमा बुवाले एउटा बच्चालाई जन्म दिएर हुर्काउँछ, त हुर्काउँदा कति दुःख हुन्छ र पछि गएर उहाँहरूको चाहिँ अलिकता अशक्त अथवा वृद्ध भइसकेपछि शारीरिक मानसिक रूपमा उहाँहरूका जुन भावनाहरूमा अलिकता परिवर्तन भइरहेको हुन्छ। त्यस बेलामा कतिपय सन्ततिले ख्याल नराख्दा पनि पीडामा भएको हामी देख्छौँ। त्यसै विषयलाई अर्थात् जीवन पर्यन्त उनीहरूले समाजमा दिएका आफ्नो सन्तानका लागि आफूलाई समर्पण गरेर जीवन यापन गरेका व्यक्तित्वको रूपमा ज्येष्ठ नागरिक अथवा वृद्ध वृद्धालाई लिइन्छ। जब उनीहरूमा मानसिक दबाव पर्छ अथवा कतिपय विचलित पनि भएका देखिन्छन्, यिनको सम्मान घरभित्र वा बाहिर गर्न सकिएन भने आफ्नो भलाइ वास्तवमा हुँदैन। यो कुरालाई ध्यानमा दिएर लेखिएको जुन साहित्य छ त्यसलाई चाहिँ बुढ्यौली साहित्य भनिन्छ जस्तो लाग्छ मलाई। हजुर, कतिपय सन्दर्भमा बुझाइको हिसाबले बुढ्यौली साहित्य भन्नासाथ बुढाबुढीले लेख्नुपर्ने अथवा वृद्ध वृद्ध लेख्नुपर्ने अथवा 60 नागेका व्यक्तिहरूले लेख्नुपर्ने भन्ने खालको तरिकाले बुझिराखेको पनि पाइन्छ। त्यसरी बुझ्दाखेरि सही हुन्छ त यो साहित्यलाई? होइन, त्यस्तो चाहिँ मेरो विचारमा चाहिँ त्यो चाहिँ हुँदैन। तर एउटा कुरा व्यावहारिकतामा के हुन सक्छ भने अब 50-60 नागिसकेपछि उहाँहरूले गरेका अनुभवलाई लेख्दाखेरि ज्येष्ठ नागरिकलाई बढी ध्यान दिएर लेखेको चाहिँ हुन सक्छ। तर
समाजमा जसले पनि बुढौलीको विषयमा एउटा भनौँ न 8, 9, 10 मा पढ्ने विद्यार्थीले पनि अथवा एउटा युवाले पनि उहाँहरूको विषयलाई लिएर लेखिएको हुन सक्छ। त्यो जुन पहिला यहाँ मैले व्यक्त गरेँ, जुन वृद्ध वृद्धालाई गरिने व्यवहार समाजमा देखेका कुराहरू जुन छन्, ती कुराप्रति हामीले सचेत भएर लेखिएको साहित्यलाई नै बुढौली साहित्य भनिएको। त्यहाँ कुनै अवधि अथवा यति वर्षकोले लेख्ने अथवा बुढाबुढीले लेख्ने भन्ने चाहिँ कुरो हुँदैन जस्तो लाग्छ मलाई। भनेपछि यसमा उमेरको दायरा, लेखकको उमेरको दायरा भन्दा पनि विषयवस्तु कस्तो आयो अथवा विषयवस्तुमा चाहिँ वयस्कहरूको अथवा ज्येष्ठ नागरिकहरूको विषय समावेश भयो कि भएन भन्ने आधारमा बुढौली साहित्य हुन्छ भन्ने कुरा रह्यो, होइन? होइन, एकदम एकदम। किन भन्दाखेरि जस्तै हामीले एउटा कुरा यहाँहरूलाई भनौँ, समाजमा यस्तो हुन्छ नि, जस्तै अब कतिपय सन्ततिले आफ्ना आमाबाबुप्रति गरेको नराम्रो व्यवहार पनि कता कता देखिन्छ। अब त्यो देख्दाखेरि एउटा मानिसले त्यसको सन्ततिले नराम्रै गर्यो भन्ने सोचे पनि हुनसक्छ। तर त्यसमा वृद्ध वृद्धाका पनि केही कारणहरू, कुनै भनौँ न मानसिक रूपमा अथवा चाहिँ केही कुराहरूले गर्दाखेरि स्वयं पनि अशक्त भएर उसले त्यस्ता क्रियाकलाप गरिदियो जो कि सन्ततिलाई चाहिँ पचाउनु पनि गाह्रो भयो। त्यसरी पनि अलग भएका स्थितिहरू पनि देखिएका हुन्छन्। त्यसलाई मूल रूपमा त्यसलाई सङ्केत गरेर लेखिएको छ भने त्यहाँ कुनै पनि चाहिँ उमेरको कुराले हुँदैन। त्यहाँ जसले लेखे पनि त्यसलाई बुढौली साहित्य भन्न सकिन्छ। हजुर, अब सङ्ख्यात्मक रूपमा कुरा गरौँ अथवा यसको एउटा इतिहासको अथवा नेपाली साहित्यमा बुढौली साहित्यको अवस्थाको विषयमा कुरा गरौँ। जस्तो अन्य साहित्य लेखनका पक्षहरू त प्रभावकारी रूपमा आइरहेका छन्। बाल साहित्य कुराहरू गरिन्छ, होइन? अब प्रौढ साहित्य कुराहरू गरिन्छ। यो ज्येष्ठ नागरिक साहित्य अथवा बुढौली साहित्यको चर्चा नेपाली साहित्यमा कति भएको पाउनुहुन्छ अथवा यसको जति हुनुपर्ने त्यति भएको छैन, के लाग्छ? मलाई त यस विषयमा यहाँले जुन चाहिँ प्रश्न गर्नुभएको छ त्यो प्रश्नको विषयमा त मलाई चाहिँ के भन्न मन लाग्छ भने वास्तवमा समाजमा भएका विषयहरू नै साहित्यमा आउने हो। चाहे कुनै पनि विधामा, चाहे कविता होस्, चाहे चाहिँ अरू लेखन होस्, उपन्यास नै किन नहोस्, कथा नै किन नहोस्, धेरै जसो लोककथाहरू लेखिया हुन्छन्। ती पनि समाजमा भएका विकृति अथवा विसङ्गतिहरूलाई लिएर अथवा चाहिँ राजनीतिक क्षेत्रमा भएका विकृति विसङ्गतिलाई लिएर पनि लेखिएका हुन्छन्। र त्यसमा लेख्दाखेरि पनि वृद्ध वृद्धालाई सङ्केत पनि गरिएको हुन्छ। र अहिले जस्तो अब भनौँ न वृद्ध जस्तो ज्येष्ठ नागरिकै विषयलाई लिएर कसैले केही एउटा किताब निकाल्ला अथवा चाहिँ त्यो लेखनमा चाहिँ कहीँ जस्तै उपन्यास कसैले लेखेको छ भने त उपन्यास भन्दा बित्तिकै त आख्यानको एउटा को आख्यानको विषयवस्तु भयो। त्यसमा सबै कुरा पर्या हुन्छ, जीवन र जगतका सम्पूर्ण कुराहरू पनि पर्या हुन्छ, समाज हेरिया हुन्छ, विश्वलाई हेरिया हुन्छ। त्यस्तैमा वृद्ध वृद्धका कुराहरू पनि आइरहेको हुन्छ, नआएको होइन। तर छुट्याएर लेखिने जुन चलन छ त्यसरी चाहिँ यो वृद्ध वृद्धाको विषय हो अथवा चाहिँ यो युवाको विषय हो भनेर छैन। र अब अहिले चाहिँ बाल साहित्य जसरी आउँछ त्यस्तै किसिमबाट युवाहरूले मतलब किशोरले पढ्ने खालको अथवा वृद्ध वृद्धाले पढ्ने खालको अथवा वृद्धहरूको विषयमा लेखिएको अथवा चाहिँ बालकको विषयमा लेखिएको भने छुट्याउने चाहिँ अहिले चलन चाहिँ आएको छ, अहिले समाजमा देखिन थालेको छ। भनेपछि बिस्तारै यो विकास हुँदैछ भन्ने यहाँको राय रह्यो, तर्क रह्यो, होइन? मेरो एकदम मतलब यसको विकास हुँदैछ। र एउटा कुरा के यहाँ मैले जोड्न खोजेँ भने पहिला ज्येष्ठ नागरिक अथवा वृद्ध वृद्धाको विषयमा हेर्दाखेरि पनि अलिक कम हेरिन्थ्यो, अरू नै कुराहरूलाई चाहिँ बढी हेरिन्थ्यो भने अब यसरी आउँदाखेरि अब त्यतैपट्टि चाहिँ बढी ध्यान दिएर लेखिने गरिएको हुनाले अब क्रमशः चाहिँ त्यतापट्टि चाहिँ बढी ध्यान गएको चाहिँ मैले देखिरहेको छु। उद्देश्यपरक ढङ्गले नै बुढौली साहित्य लेख्ने खालको प्रचलन बिस्तारै बढ्दै गएको छ भन्ने यहाँको तर्क। अब बिचमा एउटा यहाँको कविता सुनौँ फेरि अनि हामी वार्तालापमा जोडिन्छ। ज्येष्ठ नागरिक अथवा चाहिँ तिनीहरूले कसरी सम्मान पाउनुपर्छ भन्ने विषयलाई लिएर एउटा यहाँहरूलाई चाहिँ 2 कविता सुनाउँछु म त केही लाइनहरू। जस्तै हामीले हाम्रो चाहिँ विचार कस्तो हो, हामीले उनलाई सम्मान कस्तो दिनुपर्छ, वास्तवमा ज्येष्ठ नागरिक भनेका के हुन् अथवा वृद्ध वृद्धा बुढ्यौली अवस्था कस्तो किसिमको हुन्छ र तिनप्रति हामीले चाहिँ कस्तो ध्यान दिनुपर्छ भन्ने कुरालाई लिएर यो कविता छ। ज्येष्ठ नागरिक भन्ने चाहिँ शीर्षकै राखेर मैले एउटा कविता लेखेको छु, त्यो चाहिँ मैले यहाँलाई सुनाउँछु। जस्तै
यो अनुष्टुप छन्दमा लेखिएको छ। हजुर। ज्येष्ठ सम्मानमा लाग्ने काम गर्ने विचारक सम्मान सबले गर्छन् सेवामा मिल्छ आशिक। ज्येष्ठको मूल्य सम्मान मन बाणी र कर्ममा गर्दामा हुन्छ सम्मान आफैलाई समाजमा। जो नागरिक छन् ज्येष्ठ हुन्छन् ती अभिभावक देशका बलिया खावा हुन् लिनु पर्छ आशिक। सेवा हो सबमा उच्च सुन्दर फुलागन ज्येष्ठको भावना साथ सुधारौं बन्छ जीवन। हाम्रो संस्कृतिको सेवा उन्नति गर्न तत्पर अग्रणी व्यक्तिले बुझ्छन् वृद्ध मानिसको स्वर। दुखी पीडितको सेवा सम्पत्ति हो समाजमा हृदय भित्र फुल्ने त्यो फूल बन्छ यथार्थमा। असाधारण व्यक्तित्व खारिएका समाजमा जहाँ हुन्छन् त्यही देश उन्नत हो यथार्थमा। सहानुभूतिको मार्ग हिँड्दै ती अघि बढ्दछन् आनन्द रस पाएर दिव्यालोक छर्दछन्। आत्मीय ममता बाँड्ने सेवक हुन्छ धार्मिक प्रत्येक पगमा ईश तुल्य हुन् वृद्ध भावुक। आत्मीय ममता बाँड्ने सेवक हुन्छ धार्मिक प्रत्येक पगमा ईश तुल्य हुन् वृद्ध भावुक। यसरी मैले वृद्ध व्यक्तिहरू ज्येष्ठ नागरिक प्रति एउटा सम्मान हुनुपर्छ तब मात्रै देशका यिनी खारिएका व्यक्ति हुन् तिनीबाट केही लिन सकिन्छ र घर पनि चाहिँ स्वच्छ हुन्छ अनि मैले भावना कवितामा व्यक्त गरेँ। यहाँ पनि 68 वर्ष उमेर काटिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। यस हिसाबले नेपाल सरकारले 60 नागेका व्यक्तिहरूलाई वृद्ध अथवा प्रौढताको पछिल्लो उमेरको रूपमा लिन्छ। यस हिसाबले कुरा गर्दाखेरि आफ्नै अनुभव तथा यहाँले देखि भोग्नु आए भएको पक्षहरूलाई हेर्दाखेरि वृद्धहरू किन समाजमा चाहिँ किनारीकृत भइराखेका छन् अथवा वृद्धहरूलाई किन पछाडि धकेल्ने कामहरू भइराखेका छ के लाग्छ? मलाई त यस विषयमा एउटा के भने अब वृद्धलाई अब जस्तै अब हामी पनि अब वृद्ध भइयो पहिला चाहिँ कामहरू गर्दाखेरि जसरी उत्साह हुन्थ्यो त्यस उत्साहमा कम पनि भएको होला। तर मैले एउटा यसको यहाँको चाहिँ प्रश्नको उत्तरमा मैले एउटा कुरो के भन्छु भने यहाँ आफ्ना सन्ततिलाई अथवा युवाहरूलाई अरूलाई दोष दिएर मात्रै पनि हुँदैन। हाम्रो समाजमा कतिपय कुराहरू यस्तो छ कि अब विसङ्गतिहरू छन् जो चाहिँ अब वृद्ध भइसकेपछि ल उनलाई चाहिँ एउटा भाग लगाइदिएर अलग राखिदिने अब सन्ततिहरू त्यस्तो चाहिँ भावना भएको अथवा छुट्याइदिने छोराहरूलाई छुट्याइदिने आफू चाहिँ अलग बस्न खोज्ने अथवा चाहिँ कर्मतिर लाग्छु म तिमीहरूले चाहिँ अब मैले जे कुरो भन्छु त्यही कुरा मात्रै तिमीहरूले गर्नुपर्छ होइन मैले भनेको मान्नुपर्छ भन्ने धारणा चाहिँ वृद्धहरूमा हुने अब उनीहरूको कुराहरूलाई नबुझिदिने ती कुराहरूले पनि यहाँ यस्ता कुराहरू आएको होला जस्तो लाग्छ। पुस्तान्तर अथवा वृद्ध व्यक्तिहरूमा पनि आफैमा एक खालको समस्या हुनु अर्को उमेर घट्दै गएपछि शक्ति शरीरमा घट्दै जाने प्लस अलिकति उहाँहरूबाट प्राप्तिका स्रोतहरू घट्दै जाने भएपछि यो पछिल्लो पुस्ताले अलि वास्ता कम गर्दै जाने यस्ता कुराहरूले केही न केही समस्या ल्यायो भन्नुहुन्छ होइन? मेरो भनाइ चाहिँ के हो त्यही कुरालाई मैले जोड्न खोजेको मैले भन्न खोजेकै के भन्दाखेरि उहाँहरूलाई मात्र दोष दिएर पनि हुँदैन वृद्धहरूले पनि सोच्नु पर्यो कि हिजो मैले जसरी चाहिँ मैले सन्ततिलाई हुर्काएँ बढाएर अहिले गएँ र उसबाट मात्रै मैले पाउनुपर्छ भन्नुभन्दा पनि आफूले पनि ममता दिइसकेपछि त्यो ममतालाई भनौँ न उसलाई चाहिँ सधैँ दिने जुन चाहिँ आफ्नो ममता छ त्यो दिने हो भने र अरू बाहिरबाट घरमा आएको जस्तै बुहारी हुन्छ होइन अब छोरीहरू आफ्नो छोरीलाई चाहिँ सर्वश्रेष्ठ मान्ने बुहारीलाई चाहिँ कमजोर ठान्ने गरेपछि त्यही बुहारीले आफ्ना ती वृद्धलाई हेर्ने हो सासूलाई हेर्ने हो ससुरालाई हेर्ने हो श्रीमानलाई हेर्ने हो अथवा चाहिँ छोराले चाहिँ ती आमा बाबुलाई हेर्ने हो सबैका कुरा सुन्नुपर्छ बच्चाका कुरा पनि सुन्नुपर्छ। त्यस्तो अवस्थामा
आफ्नो मात्रै कुरा यदि चाहिँ लाद दिन्छन् वृद्ध वृद्धाले भने पनि त्यहाँ घरमा चाहिँ दरार आउँछ। मानसिकतामा परिवर्तन गर्नुपर्छ वृद्ध वृद्धाले पनि, हैन? एकदम मानसिकतामा परिवर्तन उनीहरूले पनि गर्नु पर्यो। हाम्रो संस्कृतिमा भएका कमी कमजोरी छन् त्यो कुराहरूलाई पनि स्वीकार गरेर कसरी चाहिँ हामीले चाहिँ उहाँहरूलाई सम्मान दिन सक्छौँ त्यो कुरालाई चाहिँ विचार गर्नु पर्यो। त्यो लाग्छ मलाई चाहिँ दोहोरै कुरा हो। परिवारको एक किसिमको दायित्व त भइहाल्छ, समाजको राज्यको दायित्व वृद्ध वृद्धाहरूप्रति के हुनुपर्छ भन्ने ठान्नुहुन्छ? एकदम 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 उचित प्रश्न हो यो। राज्यको चाहिँ पनि ठुलो दायित्व छ यसमा। यो दायित्व के छ भन्दाखेरि उनीहरूप्रति जस्तै अब भनौँ न सबै ठाउँ सबै घर परिवारमा त्यस्तो चाहिँ अब सबै कुरा भएको त्यस्ता व्यक्ति नहुन सक्छन्। कतिपय चाहिँ आश्रय नपाएका हुन सक्छन्। यहाँ हामी देख्छौँ धेरै जस्तो आश्रय नपाएका व्यक्तिहरू वृद्ध वृद्धाहरूले दुःख पाएको देख्छौँ। त्यस्तो बेलामा चाहिँ राज्यको ठुलो चाहिँ यहाँ चाहिँ सहाराको आवश्यक छ। जस्तै राज्यले जस्तै अहिले वृद्ध वृद्धा भइसकेपछि अब जुन भत्ता दिने चलन छ नि त्यसलाई राम्रो त एकातिर मान्नुपर्छ, एकदम राम्रो छ। भन्दाखेरि हाम्रो गाउँ हाम्रो कस्तो छ, हाम्रो चाहिँ गाउँमा भएका व्यक्तिहरूले त्यसरी राज्यले त्यो गर्दाखेरि ठुलो सम्मान भएको छ त्यो एकदम। तर कतिपय अवस्थामा कस्तो छ त भन्दाखेरि त्यही वृद्ध भत्तालाई पनि कुनै सन्ततिहरूले अब तिमीलाई किन चाहियो र मैले खर्च गर्छु भनेर लगिदिने, झन् दुःख दिने त्यस्ता कुराहरू गर्छन्। त्यो राज्यले चाहिँ वृद्ध वृद्धालाई दिएको भत्ताहरू पनि सन्ततिहरूले उपयोग गर्ने अथवा उनीहरू लाभान्वित हुने अवस्था छैन कतिपय सन्दर्भमा भन्ने यहाँले भन्नु हुँदैछ, हैन? अर्को कुरा, राज्यले भत्ता दिएर मात्रै पुग्छ अथवा राज्यको पूर्ण दायित्व हुनुपर्छ वृद्ध वृद्धाप्रति, के भन्नुहुन्छ? भाइ एकदम चाहिँ भत्ता दिएर मैले त्यही भन्न खोजेको, भत्ता दिएर मात्रै पनि पुग्दैन। त्यसपछि अनुगमन पनि हुनु पर्यो कि त्यहाँ कस्तो भइरहेछ, उसले पाइरहेछ अथवा आश्रय स्थल छैन, उसले हामीले दिएको चाहिँ उपयोग भएको छ कि छैन त्यो राज्यले हेर्ने हो। अझै अहिलेको अवस्थामा जस्तै अहिलेको लोकतन्त्र अथवा चाहिँ हामीले जुन भन्छौँ प्रजातन्त्र, यस्तो अवस्थामा त गाउँ गाउँमा चाहिँ अब सेवामुखी भएर आउनु पर्यो तिनी हाम्रा चाहिँ होइन नेताहरू पनि सेवामुखी भएर आउनु पर्यो, हेर्नु पर्यो, ती कुराहरूलाई गर्नुपर्छ। राज्यको चाहिँ ठुलो दायित्व छ। बुढ्यौली साहित्यले यस्ता विषयहरू पक्कै उठाउनुपर्छ भन्ने हाम्रो पनि राय हो। यहाँले पनि त्यही भनिराख्नु भएको छ। र आजको समाजमा बुढ्यौली साहित्यको महत्त्व यहाँले अलिकति प्रकाश गरिदिनु न। यो आजको समाज वास्तवमा कस्तो छ भन्दाखेरि स्वार्थमा निहित भएको समाज छ। फेरि कस्तो हुन्छ भने स्वार्थकै कुराहरू गर्दाखेरि प्रत्येक व्यक्ति सबै स्वार्थी छन् भन्ने कुराहरू होइन। समाज भनेको समाजमा राम्रा पनि नराम्रा पनि सबै पक्ष हुन्छन् र समाज चलिरहेको हुन्छ, नयाँ ध्वस्त हुन्छ। अति नै भयो भने ध्वस्त हुन्छ। त्यसैले बुढ्यौली साहित्य प्रति हाम्रो चाहिँ जुन दृष्टिकोण यहाँहरूले राखेर यसरी कार्यक्रम चलाउनु भएको छ यसले चाहिँ धेरै सहयोग चाहिँ गर्छ। किन गर्छ भन्दाखेरि त्यतापट्टि ध्यान नआएका व्यक्तिहरूलाई अथवा राज्यलाई यसले ध्यान जानीतिर चाहिँ सङ्केत गर्छ र लेखनमा पनि लागेका व्यक्तिहरूले पनि त्यतापट्टि हाम्रो ध्यान जानुपर्छ है, अरूलाई सचेत गराउनुपर्छ, त्यतापट्टि उन्मुख बनाएर वृद्ध वृद्धालाई चाहिँ हामीले सम्मान दिन सक्नुपर्छ भन्नेतिर पनि जान्छ। त्यस कारणले महत्त्वपूर्ण छ यो। हजुर, यहाँसँगको यो महत्त्वपूर्ण विचारहरू रह्यो, त्यस निम्ति धन्यवाद दिन्छु। अब हामी यो वार्ताको अन्तिमतिर छौँ। यहाँको फेरि एउटा कविता सुनौँ। मैले फुलेको जवानी, वृद्ध वृद्धाले के सोचिरहेको हुन्छ त, भावना कस्तो किसिमको हुन्छ भन्ने तर एउटा फुलेको जवानी एउटा कविता छ, त्यो मैले व्यक्त गर्छु। फुलेको जवानी शीर्षक। खुसीले चलेको छ है जिन्दगानी, खुसीले चलेको छ है जिन्दगानी, सधैँ व्यस्ततामा रहेको निशानी, सखा बन्दिए बन्छ आफै सुदामी, सबैको भएरै फुलेको जवानी, कतै रुन्छ सन्तान के मातृचित्त, कहाँ ढुक्क बन्ने कहाँ स्वस्थ वृत्त, झरना सरियो बगेको जवानी, यहाँ प्रेम भर्दा फुलेको जवानी, तिमी सुध्रिए यी धरा हाँस्न थाल्छिन्, तिमी उध्रिए यी परा नाच्न थाल्छिन्, त्यसैले सलाई बनाऊ सुनामी, स्वयं हेर्न सक्छौ फुलेको जवानी, इशारा अरूको भए काम थाल्ने, सहारा दिएमा उठी नाच्न थाल्ने, कहाँ हुन्छ त्यस्तो अपुरो जवानी, सुधारी चलौ है फुलेको जवानी,
स्वइच्छा चलाए कहाँ बन्छ काम, स्वलाई गुमाए कहाँ मिल्छ धाम। तिमी छौ र मेरो छ है जिन्दगानी, सबैमा रहेको फुलेको जवानी। रमाएर बस्दा मनैले पुकार्दा, सफा बन्दिएरै समाजै सुधार्दा। धरा विश्व सारा बनेको सुनामी, सबै देख्न सक्छौ फुलेको जवानी। अन्तिम श्लोक। नदेख्ने नसुन्ने बनायो धनैले, नदेख्ने नसुन्ने बनायो धनैले। सुधारी गरौँ काम आफ्नै मनैले, सजाई सबैले बनौ अग्रगामी। नरम्ने कहाँ हो फुलेको जवानी, नरम्ने कहाँ हो फुलेको जवानी, नरम्ने कहाँ हो फुलेको जवानी। हजुर, यो कविता रह्यो, दुईवटा कविता सुनाउनु भयो, त्यस्तै हामीसँग वार्तामा रहनुभयो। अन्तिममा एउटा प्रश्न राख्न चाहे, बुढ्यौली साहित्यलाई, ज्येष्ठ नागरिकका विषयमा लेखिएको साहित्यलाई अगाडि बढाउने उद्देश्यले, यो वार्धक्य साहित्यलाई अगाडि बढाउने उद्देश्यले हेटौँडामा बुढ्यौली साहित्य समाज मकवानपुर नामको संस्था स्थापना भयो सर्वप्रथम। त्यसपछि चितवन, भक्तपुर, रौतहट लगायतका ठाउँहरूमा यसका शाखाहरू स्थापना गर्ने कार्यहरू भइराखेको छ र विभिन्न खालका गतिविधिहरू सञ्चालन गरिरहेको छ। यहाँको पनि यो खालको साहित्यिक संस्थाको निम्ति केही अपेक्षित सुझावहरू अथवा केही अपेक्षाका पक्षहरू छन् भने अलिकति राखिदिनु। मलाई के लाग्छ भने अब हाम्रो आरसी रिजालज्यूबाट पनि केही कुराहरू मैले सुनेको थिएँ र अत्यन्त निकट साथी हाम्रो चाहिँ चट्याङ मास्टरजी, उहाँबाट पनि यी कुराहरू बेला बेलामा यस्तो भेट भयो होला, कुराकानी भइरहेको थियो। र यो अत्यन्त यहाँहरूले जुन चाहिँ क्रियाकलाप यो गर्नुभएको छ, अहिले चाहिँ भर्खर शाखाहरू खुल्दैछन्, यो अत्यन्त प्रभावशाली पनि छ र हामीहरूलाई पनि जगाइदिएको छ। किन भन्दाखेरि मैले पनि यहाँ दुई चारवटा त्यस्तै बुढौलीका कविताहरू, त्यतापट्टिका कुराहरू हेर्नुपर्छ, लेख्नुपर्छ भन्ने त्यो धारणा गइसक्यो। त्यसैले म जस्ता व्यक्तिहरू अनेक लेखकहरूलाई पनि अब यसले चाहिँ जगाउने नै छ र हाम्रो समाजमा उनीहरूप्रति गर्नुपर्ने हाम्रो कर्तव्य, हाम्रा चाहिँ तिनी विसङ्गतिलाई हटाउनु पर्ने जुन हाम्रा कर्तव्यहरू छन्, अरूलाई जगाउने जुन कर्तव्यहरू छन्, लेखनद्वारा होस् अथवा हाम्रा जुन सङ्घ संस्थाहरूमा हामी जुन आबद्ध छौँ ठाउँ ठाउँमा, जस्तो म पनि दायित्व वाङ्मय प्रतिष्ठानमा आबद्ध छु, हाम्रो पनि संस्था छ। त्यस्तै चाहिँ शब्दार्थ प्रकाशनमा हाम्रो वैजयन्ती पत्रिका पनि निस्किन्छ, त्यसमा पनि म आबद्ध छु। ती मार्फत पनि यी बुढ्यौली साहित्यलाई हामी अगाडि बढाउने पनि काम गर्छौँ र अब हामीले जस्तै यी पत्रिकामा दायित्व हाम्रो निस्किन्छ र जस्तै अब त्यो मैले भने वैजयन्ती पत्रिका निस्किन्छ, यसमा पनि अब मैले के सोच बनाइरहेको छु त यी कुराहरू यहाँहरूको चाहिँ संस्था मार्फत खुलिसकेपछि यसले चाहिँ मलाई के सङ्केत गर्यो त भन्दा तिमीले पनि पत्रिकामा बुढ्यौली साहित्य सम्बन्धी लेखिएका कुराहरू, रचनाहरूलाई तिमी चाहिँ राख अथवा चाहिँ एउटा विशेष अङ्क नै निकाल्यौ भन्ने तेरो प्रेरणा दिएको जस्तो मलाई अनुभव भइरहेछ। त्यस कारणले यहाँहरूले गरेको क्रियाकलाप अत्यन्त सुन्दर छ। म त धेरै धेरै बधाई पनि दिन्छु यस विषयमा। हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण सुझावको लागि, साथै यहाँको मन्तव्य धारणाहरूका लागि। हस् सर, नमस्कार। धन्यवाद। नमस्ते। यतिखेर प्रस्तुत गर्यौं समालोचक ठाकुर शर्मा भण्डारीसँगको वार्ता, साथै उहाँको दुईवटा कविता। अब प्रस्तुत गर्दैछौं कवि कविराज घिमिरेको कविता वाचन पुरुषोत्तम आचार्यको आवाजमा। जातो गायब भो ढिकी विलय भो, सारा भए नक्कली, खान्छौ पोलिसयुक्त चामल पिठो, मानेर उत्कृष्टती। बेच्दैछौ गहुँ धान पाक्छ सडुवा, खाद्यान्न पो भित्रियो हो, तन्नेरी पनि वृद्ध हुन्छ यसरी, खैयाद कसले गर्यो। नास्पाती अनि स्याउ अम्बक उता, केरा भए सुन्तला, लिच्ची मौसममा झुलेर हरिला, ती स्वादिला मुन्तला। जान्नै पर्दछ खान स्वादसँगले, दिन्छन् सधैँ तागत, कमजोरी पनि हट्छ वृद्धजनको, बालो झनै हाँस्दछ। सूर्यारम्भ अगाडि सक्छ जसले, स्नानादि जे कर्म छन्, योगा ध्यान गरी शरीर बलियो,
फुर्तीपना पाउँछन्। हिँड्दै स्वच्छ हावा लिएर शुभको आनन्द जो मान्दछन्, त्यस्ता व्यक्ति सधैँ चिरायु रहने सत्कर्ममा लाग्दछन्। पानीको छ महत्त्व जीव र जगत, बाँच्छन् यसैले गरी। पानीकै बलले दुरुस्त होइने हट्छन् सबै रोगती। पानीले सब चाउरीपन सबै हट्नेछ खाने गरौँ। खाना साथ हुँदैन, खानु पछि नै खाने व्यवस्था गरौँ। प्राणायाम गरेर ज्येष्ठजनले व्यायाम गर्दा सधैँ, खुम्चेका अवरुद्ध स्नायु जति छन् तन्केर खुल्छन् सबै। पोल्ने झमझम रोग हट्छ सहजै, ताजापना छाउँछ। कटकट कम्मर दुख्न छोड्छ छिनमै, फुर्तीपना आउँछ। आफ्नो देह सम्हाल्नु पर्दछ स्वयं, हे वृद्ध वृद्धा जन। आफ्नो दुःख हटाउने प्रण गरौँ आजै खुलाई मन। पारौँ सक्रिय व्यस्त जीवन सधैँ, अल्छीपना होस् धुलो। गर्दै ध्यान जपादी पाठ भगवान मान्ने कुरा हो ठुलो। सक्ने काम गरेर व्यस्त रहनु, साना तिना जोइ रहन्। कामै छैन भने कथा र कविता पढ्ने र लेख्ने गरून्। सानो हुन्न सघाउँदा किनभने हौ ज्येष्ठ ज्येष्ठै तिमी। तिम्रो ज्ञान अपार देखिनु पर्यो प्रत्यक्ष आँखा अघि। आफ्नो श्रेय बढाउने जनहरू कोही नखोजिकन, आफै तत्पर भई सधैँ जुटिरहौँ भन्छन् सबै सज्जन। शिक्षा पाउनु पर्छ ज्येष्ठ जनको भावी पिँढीले सधैँ। सम्यक बन्न सकेर दिव्य बन है सचेतनामा छँदै। सम्यक बन्न सकेर दिव्य बन है सचेतनामा छँदै। धन्यवाद। धन्यवाद उहाँहरूलाई। यतिखेर प्रस्तुत गर्यौं कविराज घिमिरेले वृद्ध वृद्धा केन्द्रित विषयमा सिर्जना गरिरहनु भएको खण्ड काव्यको 8 श्लोक कविता वाचन पुरुषोत्तम आचार्यको आवाजमा। अब प्रस्तुत गर्दैछौं साहित्यकार डाक्टर गणेश कुमार पौडेलसँग भएको वार्ता। उहाँका थुप्रै कृतिहरू प्रकाशित छन्। मकवानपुरमा रहेर साहित्य सिर्जनामा निरन्तर क्रियाशील व्यक्तित्व हुनुहुन्छ। सिस्नुपाइन नेपाल मकवानपुरको सल्लाहकार पनि हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न लागिरहेको छु। यहाँ पनि एक किसिमले रिटायर्ड लाइफ बिताइराख्नु भएको छ हैन? आफ्नो सेवाबाट, स्वास्थ्य सेवाबाट चाहिँ बाहिरिएर, अब उमेरले बाहिरिएर रहनु भएको छ, रिटायर्ड लाइफ बिताइराख्नु भएको छ। आफ्नै अनुभव साथै यहाँले जुन अध्ययन गर्नु भएको विषयवस्तुहरूबाट अलिकति कुरा जान्न चाहे। वृद्ध वृद्धाहरूले आफूलाई सुरक्षित राख्नको लागि, विभिन्न हिसाबले सुरक्षित राख्नको लागि कस्ता कस्ता उपायहरू अपनाउनु पर्छ भन्ने यहाँले अनुभूति गर्नुहुन्छ? बुढेसकालमा अलिकति होसियार नै हुनुपर्छ, किनभने उहाँहरूको आर्थिक आय आर्जन हुँदैन मेन मुख्य कुरो। त्यसपछि के भने आफूसँग कमाएको पैसा अथवा आफूसँग आउने के छ त, आफ्नो लगानीको मुनाफाहरू के छ, अनि पेन्सन आउँछ कि अथवा केही वृद्ध भत्ता, त्यसलाई सुरक्षित राख्नलाई अब आफन्त त छोरा नाति सबै सेवा गर्छु पनि आउँछन्। अब उनीहरूले पैसा पाउन्जेल सेवा पनि गर्ने हुन्छन्, कति नपाएर पनि गर्छन्। त्यो त अब आफ्नो गार्जेनलाई त नगर्ने कुरा आउँदैन, तर कति चाहिँ पैसाको लागि मात्रै गर्ने पनि त हाम्रा सन्तति छन्। त्यस कारणले त्यो आफ्नो त्यहाँनिर आर्थिकमा चाहिँ एउटा एकदमै होसियारीको पाटो बुढाबुढीले अपनाउनु पर्ने। आर्थिकमा कसरी होसियारी गर्ने भन्दाखेरि आफ्नो सम्पत्ति चाहिँ आफ्नो शेषपछि मात्रै आफूले चाहेको व्यक्तिलाई दिने एउटा कागज पहिल्यै मन्जुरीनामा गर्नुपर्छ। किन त्यो भएपछि शेष आफू रहन्जेल त कसैले पनि पाएन। अनि जसले बढी सेवा गर्छ उसले पाउने किसिमको चाहिँ गरिदियो भने अनि उसको सेवामा कमी आउँदैन कि। यो एउटा पाटो आर्थिकको हो भने अर्को चाहिँ अब स्वास्थ्य त अब बुढेसकालमा सबै कमजोरी दिन प्रतिदिन शरीर जीर्ण भएको हुन्छ। जस्तै मेरै कुरा गरौँ, म ढुङ्गा माटो खायो भने पचाउँछु जस्तो लाग्थ्यो, अब अहिले सामान्य खाना पनि खान पच्दैन। उमेरले सबै यो छेउको छेउ माझमा कोही बेला भने जस्तै हाम्रो बुढाबुढीको खान्छ, त्यो समयले ल्याउने हो। बच्चा, जवान,
बुढा यो सबै हुन्छु भनेर पनि रोकिने कुरा होइन, हुँदै जाने कुरा हो होइन, समयले म हुँदै हुँदैन भन्ने पनि होइन। यो त समयले ल्याउने। यो पृथ्वी गोलो छ, फनफनी घुम्छ, खान नपाए मर्छ, खल्ते पाए 1 वर्ष भने जस्तो त कहानी हामीले सम्झिनुपर्छ। यो पृथ्वी घुमे चाहिँ हाम्रो जिन्दगी घुम्ने हो। हामी जन्मेपछि मर्नुपर्छ, मर्नसँग डराउनु हुँदैन। त्यस कारणले अब हामीले खानपानमा पनि त्यहाँनिर अलिकति ध्यान दिनुपर्छ। खानपानको कुरा गरिहाल्नु भयो। यहाँ स्वास्थ्य सेवामा लामो समय लाग्नु पनि भयो, स्वास्थ्यसँग सम्बन्धित पुस्तकहरू पनि निकाल्नु भएको छ साहित्य अलावा। त्यस हिसाबले वृद्धले विशेष गरी ख्याल गर्नुपर्ने खानपानको पक्ष चाहिँ कस्तो कस्तो हो? के कुरा उहाँहरूले खानुपर्छ, के कुरामा परहेज गर्नुपर्छ? अनि वृद्धले सबभन्दा पहिला त समयमा खानु पर्यो, झोलिलो कुरा खानु पर्यो, पच्ने कुरा खानु पर्यो, अनि भिटामिन मिनरल सबै क्याल्सियम फस्फोरस यो सबै पौष्टिक तत्त्वले भरिपूर्ण खाना खानु पर्यो। डढेको सडेगलेको यस्तो खानु भएन। मेन कुरो समयमा कम्तीमा 4 पल्ट खाँदा एकदमै राम्रो। त्यो पच्ने तागतिलो कुराहरू नै बढी जोड दिनुपर्छ। कार्बोहाइड्रेट, भिटामिन तपाईँले भनिहाल्नुभयो, प्रोटिनयुक्त कुराहरू खानुपर्छ भने सामान्य भाषामा सबैले त्यो बुझ्दैनन् कुन खानेकुरामा के हुन्छ भन्ने कुरा। थोरै त्यस्ता केही उदाहरणहरू, यो चिजहरू चाहिँ भयो भनेदेखि, यस्ता कुराहरू मिलाएर खायो भनेदेखि राम्रो हुन्छ भन्ने त्यस्ता केही उदाहरणहरू। सकेसम्म साग नटुटाउँ, हरियो सागसब्जी टुटाउँदै नटुटाउँ। यदि माछा मासु खाइन्छ भने बोसो र छाला सकेसम्म नखाउँ, थोरै खाम। मासु स्वास्थ्यकर भए पनि अलि स्वास्थ्य बढी खायो भने त्यो हानिकारक पनि छ। त्यो माछा मासु थोरै खाउँ, त्यो शरीरमा गएर स्टक हुन्छ। स्टक गएपछि फ्याट बढी भयो भने सुगर बढ्छ, प्रोटिन बढी भयो भने युरिक एसिड हुन्छ। यस्ता धेरै त्यो शरीरमा स्टक हुने कुराहरू नखाउँ। स्टक नहुन्छ हरियो सागसब्जी तपाईँको शरीरमा स्टक हुँदैन। त्यो हामीले खाएपछि त्यो मलमूत्रबाट जान्छ। तर माछा मासु त स्टक हुन्छ। त्यो स्टक हुने खाना खानु भएन। सजिलै पच्ने, शरीरले पचाउने खालको हामीले भन्ने भने त तर हटाएर बुढाबुढीले दुध, सम्भव भएसम्म गाईकै दुध, लोकल गाईको दुध अझ त्यो, त्यसमाथि पनि गएर हरियो सागसब्जीमा बढी जोड दिने। फलफुलमा सिजनको फलफुल फ्रिजमा राखेर 2-4 वर्षको पनि अहिले त पाइन्छ, त्यो अर्कै कुरा हो। तर सिजनको फलफुल बढी जोड दिन बुढाबुढीलाई साह्रै राम्रो हुन्छ। हजुर, यहाँ अब एक किसिमले उमेरको तहबाट अघि पनि भनिसकेँ मैले, सेवानिवृत्त हुनुभएको छ, साथै अलिकति क्यान्सरस पनि हुनुभयो, केही समय क्यान्सरको पीडित पनि हुनुभयो। पछिल्लो समय यहाँले क्यान्सरलाई जित्नुभएको छ। त्यस्ता केही पक्षहरू रहेछन् जसले चाहिँ हामीले क्यान्सर जस्ता रोगहरू अथवा यस्ता खालका भनौँ न घातक रोगहरूलाई पनि जित्न सक्दा रहेछौँ, अथवा हामी त्यसबाट पनि माथि उठेर बाँच्न सक्दा रहेछौँ भन्ने त्यस्तो केही आफ्नै स्वानुभूति त्यस्ता केही छन्? त्यो त अब उदाहरणको लागि मै भए। जस्तै अब मलाई त म 4th स्टेजको क्यान्सर, मान्छे त्यो त बाँच्ने चान्स थिएन। किनभने राजीव गान्धी क्यान्सर अस्पतालले पनि बाँच्दैन, हुँदैन भनेर मलाई डिस्चार्ज गरेको हो। तर म हिम्मत हारिनँ। किनभनेदेखि मलाई यो थाहा थियो म स्वास्थ्यमा लामो समयसम्म जागिर खाएँ। अब यसमा नि मेरो पढाइ पनि भयो, गोष्ठी भयो, विभिन्न स्वास्थ्यमा जिन्दगी मेरो स्वास्थ्यमा गयो। 42 वर्ष जागिर खाँदै मैले पढाएको पनि छु, ठाउँ ठाउँमा गएर बेला बेलामा गोष्ठीहरूमा, कुनै बेला क्याम्पसमा पनि गएर स्वास्थ्य सम्बन्धी क्लास लिने मौका पऱ्यो। स्कुलमा पनि त धेरै पटक लियो। त्योभन्दा पनि बढी चाहिँ मैले स्वास्थ्य क्षेत्रका स्वास्थ्य कर्मीहरूलाई बेला बेलामा मैले गोष्ठीमा पढाइरहनु पर्थ्यो। पढाउँदाखेरि मैले के भन्थेँ भने क्यान्सर समयमा उपचार गरे निको हुने रोग हो। क्यान्सर खानपिनबाट लाग्ने रोग हो, तर क्यान्सर खानपिनबाटै कन्ट्रोल गर्ने पनि रोग हो। अब जस्तै अब मलाई किमो फेल हो। मेरो सबभन्दा ठुलो दुर्भाग्य त मलाई 4 महिनासम्म त राजीव गान्धी क्यान्सरले किमो लगायो नि। क्यान्सर 4th स्टेज क्यान्सर पहिले उनीहरूले मुख खुम्चाइसकेका थिए, बचाउन त गाह्रै छ। सुरुमा पत्ता लागेन, क्यान्सर समयमा पत्ता लागेन। सुरुमा म होसियार हुँदै पनि मेरो 4th स्टेज पुग्यो। त्यो मेरो दुर्भाग्य। अब कसरी भयो? जब उसले क्यान्सर पत्ता लगायो, राजीव गान्धी क्यान्सर अस्पतालभन्दा अगाडिका कुनै पनि ठाउँले मेरो क्यान्सर पत्ता लगाउन सकेन। जब उसले क्यान्सर पत्ता लगाएपछि मलाई किमो सुरु गर्यो। जब मैले 4वटा किमो लगाएर उसले स्क्यान गर्यो, स्क्यान गर्दा मेरो क्यान्सर सेल शरीरमा जति थियो त्यति नै छ। क्यान्सर सेल घटेन, यसको मतलब किमोले काम गरेन। अब मलाई त उनीहरूले भनेनन्, तर मलाई जसले रेखदेख गर्थ्यो मेरो भतिजो मसँग थियो। उसलाई भने उहाँ बाँच्नुहुन्न, आराम जति दिन बाँच्नुहुन्छ, किमो लाएर किन दुखाइदिनु, घरमै आराम गराऊ भनेर डिस्चार्ज गर्यो।
त्यस कारणले मैले त अब सुरुमा त अब मलाई चाहिँ के भनेपछि भने तपाईँ अब निको हुन्छ कि मलाई आउनु पर्दैन मात्रै भन्यो। तर मैले बुझेँ कुरो, किनभने मसँग त्यो कागज त मैले सबै पढिरहेको थिएँ नि त। जति पनि रिपोर्ट मेरो त्यहाँ जाँच पत्ताल हुन्थ्यो सबै त्यो मैले पढिरहन्थेँ। अब उसले मलाई त्यो भन्नु कागजमा चाहिँ लेखेको कि म काट्नु कि म लेखेर काटिदियो अब पर्दैन भनेर। त्यो फेरि कागज मैले पढ्दाखेरि त क्यान्सर क्षेत्रमा मसँग सबै छ भनेपछि अब यसले मैले चिटिङ गरेँ। अब यो अस्पतालले यो मैले बुझेँ कुरो। अनि मैले त्यहाँबाट के मैले पढाउँदाखेरि त्यो सम्झिएँ यो क्यान्सर सेल परजीवी हो, यो खान नपाए मर्छ। यो के खान्छ भन्दा हामीले खाएको खानाबाट त्यो फस्टाउँछ भनेदेखि अब मैले एन्टी क्यान्सर खानु पऱ्यो। त्यहाँबाट मैले एन्टी क्यान्सर खाना सुरु गरेँ। एन्टी क्यान्सर खाएपछि मलाई झन्डै 4 महिना दिन प्रतिदिन 15-20 दिनपछि अलिकति कम हुँदै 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 गएर 4 महिनादेखि अलिक 9 महिनादेखि कम्प्लिटली म रोगी छुइनँ, म निरोगी भएँ जस्तो भयो। त्यस्तो अनुभूति भइरहेको छ त्यसरी। त्यस भएर तर मैले 19 महिनासम्म त अन्न खाइनँ। 19 महिना त अन्नै खाइनँ। 19 महिनाको बेला 16 घन्टा फास्टिङ गरेँ। बेलुका 8 बजी खान्थेँ। गेडागुडी त्यो क्वाटी होइन अमृत भोजन खान्थेँ। अमृत भोजन पनि त्यो अमृत भोजनमा गुलियोपन जस्तै किसमिस, नरिवल, छोरा यो 3 चिज हटाएर के त्यहाँ गुलियो हुन्छ, त्यो गुलियोमा ग्लुकोज उत्पन्न हुन्छ। ग्लुकोज फेरि क्यान्सर सेलले खान पाउँछ। उसले खानेकुरा चाहिँ त्यो टोटल बन्द गरेर त्यो अमृत भोजन पनि उसले खान नपाउने। भनेपछि खानपानबाट नै यहाँले त्यो अवस्थामा पुर्याउनु भयो। हस्, धन्यवाद यहाँको जुन विचारहरू राख्नुभयो, यहाँले जुन खालको जानकारीहरू दिनुभयो वृद्धहरूलाई यो उपयोगी हुनेछ भन्ने हिसाबले तपाईँसँग कुराकानी भयो। धन्यवाद दिन चाहन्छु। धन्यवाद मेरो पनि सबै श्रोताहरूलाई धन्यवाद। विशेष गरी वृद्धहरूले ख्याल पुर्याउनु पर्ने पक्षहरू, स्वास्थ्य, आर्थिक लगायतका पक्षहरूसँग केन्द्रित वार्ता यतिखेर हामीले प्रस्तुत गर्दै थियौँ डाक्टर गणेश कुमार पौडेलसँग। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। कार्यक्रममा प्रविधिमा सहयोग गर्ने दर्शन छेत्री र म नियमित प्रस्तुता सुभाष खनाललाई आजको कार्यक्रमबाट बिदा दिनुहोस्। हाम्रो अर्को भेट आगामी 15 दिनमा जेठ 1 गते पुनः हुनेछ। सुन्दै रहनुहोला रेडियो थाहा सञ्चार। नमस्कार।